ओके, सो हामीले हिजो गरेकोमा केही समस्या छ? हामीले हिजो कम्पोजिट ट्रान्सफर्मेसनहरू हेरेको थियौँ होइन, रोटेसनहरू कसरी गर्ने, ट्रान्सलेसन कसरी गर्ने, स्केलिङ कसरी गर्ने होइन। आज त अलिकति रिफ्लेक्सनको पार्ट हेर्छौँ। अब रिफ्लेक्सनको पार्ट भन्दाखेरि हामीसँग के फर्मुला छ रिफ्लेक्सनको लागि? हिजो हामीले हेर्ने बेलामा वी हेभ रिफ्लेक्सनको लागि दुईवटा केस छ। एउटा भनेको रिफ्लेक्सन एबाउट एक्स एक्सिस होइन, सबै यो ट्रायङ्गल छ भने एक्स एक्सिसमा रिफ्लेक्सन गऱ्यो भने युल गेट सर्टेन आउटपुट। त्यस्तै गरेर अर्को फर्मुला भनेको हामीसँग के छ भन्दाखेरि रिफ्लेक्सन एबाउट वाइ एक्सिस होइन, यो एउटा कुनै एउटा सेप छ, यसलाई मैले वाइ एक्सिसमा रिफ्लेक्सन गरेँ भने यु क्यान गेट सर्टेन आउटपुट होइन। हामीसँग जम्मा दुईवटा फर्मुला छ, रिफ्लेक्सन एबाउट एक्स र रिफ्लेक्सन एबाउट वाइ मात्र छ, अरू हामीसँग फर्मुला छैन होइन। जस्तै हामीसँग रोटेसनको केसमा के थियो, रोटेसन एबाउट ओरिजिनको मात्र फर्मुला थियो। त्यस्तै गरेर होइन स्केलिङको पनि के थियो, एबाउट फिक्स पोइन्टको मात्र हामीसँग फर्मुला थियो हो। सो रोटेसन एबाउट गिभन पोइन्ट दियो भने हामीले के गर्थ्यौँ, त्यो पोइन्टलाई पहिला ओरिजिनमा सार्ने, त्यसपछि रोटेसन एबाउट ओरिजिन गर्ने, अनि पोइन्टलाई ब्याक टु ओरिजिनल पोजिसनमा सार्ने होइन। त्यही गरेको थियो हामीले होइन। त्यस्तै गरेर हाम्रो रिफ्लेक्सन केसमा पनि सिमिलर केस है। रिफ्लेक्सनमा पनि हामीसँग के छ भन्दाखेरि हामीसँग फर्मुला बनेको कि आइदर एक्सको छ कि वाइको छ, अरू हामीसँग छैन होइन। तर तपाईँको अब रिफ्लेक्सन एबाउट गिभन लाइन गऱ्यो भने होइन, सब यहाँ केस हेर्नुहोस् त, एउटा हामीसँग ट्रायङ्गल दिएको छ, यो ट्रायङ्गललाई के भन्छ, यो लाइनको एबाउटमा रिफ्लेक्सन गर होइन। यो ट्रायङ्गललाई तपाईँको यो लाइनको एबाउटमा रिफ्लेक्सन गर भन्छ। यो लाइन भनेको कस्तो लाइन हो भन्दाखेरि तपाईँको ओके, सो दिस इज द लाइन। यो लाइन भनेको y इक्वल टु 3x + 4 को लाइन हो, y इक्वल टु 3x + 4 को लाइन हो। यो लाइनको एबाउटमा यो गिभन ट्रायङ्गल सपोज एबिसी भनेको कोअर्डिनेट हो भने होइन, यो लाइनको एबाउटमा यो गिभन ट्रायङ्गललाई तपाईँले के गरेर रिफ्लेक्ट गर भन्छ। तर हामीसँग यो लाइनको एबाउटमा रिफ्लेक्सनको फर्मुला त छैन, आइदर एक्सकोमा छ कि वाइकोमा छ। भनेपछि मैले के गर्नु पऱ्यो, सबभन्दा पहिला यो लाइनलाई होइन, यो लाइनलाई मैले आइदर एक्स एक्सिससँग कन्साइड गराउनु पऱ्यो अथवा वाइ एक्सिससँग कन्साइड गराउनु पऱ्यो होइन। त्यो कन्साइड गराइसकेपछि बल्ल आई क्यान पर्फर्म द रिफ्लेक्सन। अब कसरी कन्साइड गराउनुहुन्छ त अब होइन, कन्साइड गराउनुको लागि सबभन्दा पहिला के गर्नुहुन्छ, फर्स्ट स्टेपमा हेर्नुहोस् त, यो कन्डिसनको लाइन छ भने यो लाइनलाई सपोज मलाई एक्स एक्सिससँग कन्साइड गराउनु पर्ने छ। यो लाइनलाई मलाई एक्स एक्सिससँग कन्साइड गराउनु पर्ने छ भने वाट विल बी द स्टेप्स, के हुन्छ हेर्नुहोस्। यो लाइन भनेको y इक्वल टु 3x + 4 को लाइन, के स्टेपहरू हुन्छ। फर्स्ट स्टेपमा तपाईँले के गर्नुहुन्छ होइन, एक्स एक्सिससँग कन्साइड गराउनुको लागि फर्स्ट स्टेपमा तपाईँले के गर्नुहुन्छ, ल भन्नुहोस् त। हो सबभन्दा पहिला होइन, यो लाइनको के छ, y इन्टरसेप्ट दिएको छ होइन। y इन्टरसेप्ट भनेको कति छ, mx + c होइन, y इन्टरसेप्ट 4 हो। सो यो लाइनलाई मैले ट्रान्सलेट गराएँ अरे, कतिले ट्रान्सलेट गराएँ भन्दाखेरि 0,-4 ले ट्रान्सलेट गराएँ। 0,-4 ले ट्रान्सलेट गरायो भने यो लाइन कहाँबाट पास हुन्छ, कहाँबाट पास हुन्छ, ओरिजिनबाट पास हुन्छ होइन। यो लाइन ओरिजिनबाट पास हुन्छ यो ट्रान्सलेसन गरायो भने हो। अब ओरिजिनबाट सबभन्दा पहिला पास गरायो, त्यसपछि के गराउने, अब यसलाई ओरिजिनबाट पास यसलाई रोटेसन गराउनुहोस्। रोटेसन कति गराउने तपाईँ, यो थीटाको भ्यालु कति छ, यो त हाम्रो स्लोपबाट थाहा पाउँछ, लाइनको स्लोप कति छ यहाँ। सो थीटा इक्वल टु tan इन्भर्स होइन, tan इन्भर्स कति एम होइन त होइन, एम भने कति छ यहाँ, एम भने 3 छ। सो tan इन्भर्स 3 गर्नुहोस्, tan इन्भर्स एम हो, एम भनेको 3 हो भनेको कति आउँछ त यहाँ, tan इन्भर्स 3 गर्नुभयो भने कुनै एउटा एङ्गल आउँछ। सो त्यो एङ्गल तपाईँको यहाँ कति आएको छ, 71.5 आएको छ। सो 71.5 एङ्गल आयो थीटा हो। अब तपाईँले के गर्नुहुन्छ त अब होइन, नाउ यु पर्फर्म रोटेसन। त रोटेसन तपाईँको के गरिरहेको छ, रोटेसन इज एलङ द क्लकवाइज डिरेक्सन भइराखेको छैन। सो हामीले के भनेको थियो, यदि क्लकवाइज डिरेक्सन छ भने त्यो एङ्गल नेगेटिभ लिनुपर्छ, कति बेला हामीले पोजिटिभ लिन पाइन्छ, यदि एन्टी क्लकवाइज छ भने मात्र पोजिटिभ लिन पाइन्छ। सिन्स दिस रोटेसन इज क्लकवाइज भनेपछि अब मैले के गर्नु पऱ्यो, यहाँ रोटेसन गर्नु पऱ्यो आरले होइन। आरमा कति त 71 पोइन्टले, तर 71.5 भनेको कति भयो त, तर त्यो 71.5 कति हुन्छ, हामीले नेगेटिभ लिनुपर्छ होइन, बिकज वी आर पर्फर्मिङ रोटेसन
इन क्लकवाइज हो। अब यति गरेपछि मेरो कन्डिसन के आयो त, अब मेरो गिभन एक्सिस बल्ल एक्स एक्सिससँग कन्साइड गरायो। अब यो गराएपछि अब मैले के गर्न सक्छु, आई क्यान पर्फर्म रिफ्लेक्सन। अब मसँग रिफ्लेक्सनको फर्मुला छ हैन, अब मसँग रिफ्लेक्सनको फर्मुला छ हैन। अब मैले यहाँ के गर्न सक्छु, आई क्यान पर्फर्म द रिफ्लेक्सन एबाउट एक्स एक्सिस गर्न सक्छु, त्यो मसँग फर्मुला छ हैन। सो आई क्यान पर्फर्म रिफ्लेक्सन एबाउट कति त एक्स एक्सिस हैन, मसँग फर्मुला छ। अब यो गरेपछि अब के गर्नु पर्यो, ब्याक टु ओरिजिनल पोजिसनमा लानु पर्यो। सो ब्याक टु ओरिजिनल पोजिसन लानुको लागि फेरि के गर्नु पर्यो, रोटेसन गर्नु पर्यो। कतिले हैन 71.5 ले रोटेसन गर्नु पर्यो। तर यो रोटेसन कति कुन डिरेक्सनमा हुन्छ हैन, अब यो पोजिसनमा लानु पर्यो नि त। यो पोजिसनबाट यो पोजिसनमा जानुको लागि कुन डिरेक्सनमा रोटेसन हुन्छ, तपाईको एन्टी क्लकवाइजमा हुन्छ हैन। तो त्यही भएर एंगल पोजिटिभ राख्नु पर्यो। अनि फेरि यसलाई के गर्नु पर्यो हैन, यहाँबाट तपाईँ यहाँ जाने, अनि यहाँबाट तपाईँ फेरि कहाँ पुग्नु पर्यो, यो लाइनमा पुग्नु पर्यो हैन। सो यो लाइनमा पुग्नको लागि फेरि के गर्नु पर्यो, ट्रान्सलेसन गर्नु पर्यो। कतिले त हैन 0,4 ले ट्रान्सलेसन गर्नु पर्यो। सो यति गरेपछि बल्ल तपाईको कति आयो, कम्पोजिट म्याट्रिक्स आयो। यो कम्पोजिट म्याट्रिक्सलाई तपाईको हैन यहाँलाई तपाईले के गर्नु पर्यो के रे, अब तपाईले a' निकाल्नु छ भने a' भनेको कति हो त, हिजोकै केसमा हामीले निकाल्दाखेरि अनि m टाइम्स a, त्यस्तै b dash भनेको तपाईको कति हो त m टाइम्स b, त्यस्तै c dash पनि तपाईले निकाल्न सक्नुहुन्छ। ठीक छ। सो दिस इज द केस है, b dash भनेको m टाइम्स b हैन, त्यस्तै c dash भनेको m टाइम्स c। ठीक छ। सो यो एबाउट हैन जेनरल लाइन दियो भने तपाईले यो परफर्म गर्नु पर्यो। सबभन्दा पहिला ट्रान्सलेसन गर्नु पर्यो, त्यसपछि रोटेसन गर्नु पर्यो हैन। त्यो गरेपछि तपाईको एउटा एक्सिससँग कन्साइड गराउँछ, त्यो एक्सिससँग कन्साइड गरिसकेपछि अब त्यो रिफ्लेक्सन गराउने, अनि त्यसपछि ब्याक टु ओरिजिनल पोजिसनमा लाने। त्यसको लागि फेरि के गर्नु पर्यो, रोटेसन गर्नु पर्यो अनि फेरि ट्रान्सलेसन गर्नु पर्यो। ठीक छ, बुझिन्छ यो? हेलो, बुझिन्छ सर। ओके। सो यो ट्राई गर्नुहोस् है, यहाँ सल्भ गरेको छ, तपाईँ नोट हेरेर पनि थाहा भइहाल्नुहुन्छ हो। सो द्याट इज द केस हैन। सबभन्दा पहिला यो इक्वेसन अफ लाइन y = 3x+ को दिएको छ, जसमा तपाईको हैन y इन्टरसेप्ट भनेको 4 आयो, स्लोप भनेको तपाईको 3 छ। स्लोपबाट तपाईले एंगल निकाल्नुहुन्छ, एंगल भनेको तपाईको 71.5 आएको छ हैन। सो यो भनेको तपाईको गिभन केस भयो हैन। यो लाइन हो, तपाईले यसरी लाइनलाई ड्रा गर्नु भएन। यो भ्यालु भनेको तपाईको 4 आयो, अनि यो एंगल भनेको 71 आयो। अब तपाईले के गर्नुहुन्छ, सबभन्दा पहिला यो लाइनलाई ओरिजिनबाट पास गराउनुहुन्छ। ओरिजिनबाट पास गराउनको लागि तपाईले के गर्नु पर्यो, ट्रान्सलेसन गराउनु पर्यो। कतिले त 0,4 ले, के 0,-4 ले हैन, 0,-4 ले ट्रान्सलेसन गराउनुस् हैन। सो ट्रान्सलेसनको लागि तपाईको यो भ्यालु आयो हैन, 0,-4 ले तपाईले ट्रान्सलेसन गराउँदाखेरि यो आयो। त्यसपछि तपाईले के गराउनु पर्यो, अब रोटेसन गराउनु पर्यो। रोटेसन गराउने बेलामा तपाईले के गराउनुहुन्छ, क्लकवाइज गराउनुहुन्छ। सो क्लकवाइज गराउने बित्तिकै तपाईले थीटाको भ्यालु कति राख्नु पर्यो, नेगेटिभ राख्नु पर्यो हैन। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ थीटाको भ्यालु सबै ठाउँमा नेगेटिभ आछ हैन, किनकि तपाईले रोटेसन के गर्नुपर्छ हैन। रोटेसन तपाईले के गर्नुपर्छ, तपाईको रोटेसन भनेको क्लकवाइज गराउनुपर्छ हैन। यहाँ पनि नेगेटिभ छ, यो पनि नेगेटिभ हुनुपर्छ। अब रोटेसन गराएपछि अब फेरि के गराउनु पर्यो, नाउ यु हेभ टु परफर्म रिफ्लेक्सन एबाउट एक्स एक्सिस हैन। सो रिफ्लेक्सन एबाउट एक्स एक्सिस भनेको तपाईसँग फर्मुला छ, यो गराउनु पर्यो हैन। त्यसपछि तपाईले अब ब्याक टु ओरिजिनल पोजिसनमा लानु पर्यो हैन। सो परफर्म इन्भर्स रोटेसन गराउनु पर्यो, अनि त्यसपछि के गराउनु पर्यो, इन्भर्स ट्रान्सलेसन गराउनु पर्यो हो। सबैलाई तपाईले मल्टिप्लाई गरिसकेपछि अनि यु आर गोइङ टु गेट दिस भ्यालु हैन। यो भनेको 0,-4 हो। यो भनेको रिफ्लेक्सन एन्टी क्लकवाइज, फेरि यो रिफ्लेक्सन क्लकवाइज, रोटेसन क्लकवाइज, त्यसपछि रिफ्लेक्सन, त्यसपछि अब रिभर्स रिफ्लेक्सन र रिभर्स ट्रान्सलेसन है। त्यसलाई मल्टिप्लाई गरेपछि यु क्यान फाइन्ड द भ्यालु अफ m आइसकेपछि नाउ यु क्यान फाइन्ड द भ्यालु अफ हैन a' भनेको m टाइम्स a, त्यस्तै b' भनेको m टाइम्स b निकाल्न सक्नुहुन्छ। ओके, यो गरेपछि तपाईले बुझिहाल्नुहुन्छ। ओके, सो यो भइसकेपछि अब हाम्रो नेक्स्ट टपिक भनेको विन्डोज टु भ्युपोर्ट ट्रान्सफर्मेसन भनेर छ हैन। अब यो विन्डोज टु भ्युपोर्ट ट्रान्सफर्मेसन भनेको के हो भन्दाखेरि, विन्डोज भनेको हाम्रो रियल वर्ल्डमा भएको अब्जेक्टहरु हैन, रियल वर्ल्डमा भएको अब्जेक्टहरु। र भ्युपोर्ट भनेको हाम्रो अब पिक्चर हैन ड्रा गर्ने डिभाइस हैन। हामीले के गरेर आउँछ भन्दाखेरि तपाईको पहाडको इमेजलाई हामीले अब भनौँ न कम्प्युटरको स्क्रिनमा देखाएको हुन्छ हैन।
त्यस्तै गरेर पहाडको इमेजलाई हामीले मोबाइलको स्क्रिनमा हामीले क्याप्चर गरेर हुन्छ, क्यामेराबाट हामीले फोटो खिचिरहेको हुन्छ हैन। सो यो कम्प्युटरको डिभाइस, कम्प्युटरको स्क्रिन र मोबाइलको स्क्रिन भनेको हाम्रो के हो, भ्यू पोर्ट हो हैन। र यो हाम्रो रियल वर्ल्डमा भएको जति पनि इमेजेसहरु त्यसलाई हामीले विन्डोज भनेर भन्छौँ हैन। सो अब भन्नु न तपाईको पहाडको साइज त्यत्रो ठुलो हुन्छ हैन, अनि तपाईको मोबाइलको साइज त्यत्रो सानो छ। त्यत्रो ठुलो साइज भएको रियल वर्ल्डलाई हामीले रियल वर्ल्डको अब्जेक्टलाई हामीले केमा कन्भर्ट गर्यौं त, तपाईको भ्यू पोर्टमा कन्भर्ट गर्यौं हैन। सो पहाडलाई मैले मोबाइलमा क्याप्चर गर्नको लागि के गर्नुपर्छ होला हैन, आई हेभ टु परफर्म सर्टेन ट्रान्सफर्मेसन गर्नुपर्छ होला हैन। हो त्यहाँ सर्टेन ट्रान्सलेसन गर्नुपर्छ होला, त्यहाँ सर्टेन तपाईको स्केलिङ गर्नुपर्छ होला। पहाडलाई तपाईले मोबाइलमा क्याप्चर गर्नको लागि के गर्नु पर्यो, साइज घटाउनु पर्छ होला हैन। नभए त कहाँ पहाडको साइज तपाईको मोबाइलको साइज। तर तपाईको के हुन्छ, त्यो पहाडलाई तपाईले मोबाइलमा खिच्नुहुन्छ भनेको मतलब देयर इज सम ट्रान्सफर्मेसन। त्यो ट्रान्सफर्मेसन के हो भन्दाखेरि तपाईको के हो त, ट्रान्सलेसन र स्केलिङ हो हैन। त्यस्तै गरेर तपाईको अब भनौँ न, तपाईको एउटा कमिलाको फोटो पनि तपाईले मोबाइलले खिच्न सक्नुहुन्छ हैन। कमिलाको साइज सानो छ, मोबाइलको स्क्रिन ठुलो छ, त्यहाँ पनि तपाईले के गर्नुपर्ने हुन्छ, ट्रान्सलेसन र स्केलिङ गर्नुपर्ने हुन्छ। अब पहाडको फोटो खिच्ने बेलामा तपाईँ के हुन्छ, तपाईले म्याग्निफाई गर्नुहुन्छ के अरे, पहाडको फोटो खिच्ने बेला तपाईले साइज रिड्युस गर्नुहुन्छ। तर कमिलाको फोटो खिच्ने बेला तपाईले के गर्नु, म्याग्निफाई गर्नुपर्ने हुन्छ, जुमिङ गर्नुपर्ने हुन्छ हैन। सो त्यो भनेको स्केलिङ हो। अनि स्केलिङ भनेको के हुन्छ, यदि एसएक्स र एक्सवाईको भ्यालु हैन 1 भन्दा कम छ भने के हुन्छ, साइज रिडक्सन हुन्छ। 1 भन्दा बढी छ भने के हुन्छ, जुम हुन्छ हैन, साइज इन्क्रिज भएर आउँछ। हिजो पनि हामीले हेर्यौं हैन। सो त्यो भनेको तपाईको के हो, विन्डोजबाट भ्यू पोर्टमा कन्भर्ट गर्ने। सो कसरी कन्भर्ट गर्ने, सो दुईटा तपाईसँग मेकानिजम छ। एउटा भनेको तपाईले स्केलिङ गर्नु पर्यो र अर्को भनेको तपाईको ट्रान्सलेसन गर्नु पर्यो। ओके, सो यो भ्यू पोर्ट भनेको के बुझ्नु पर्यो। यो भ्यू पोर्ट भनेको तपाईको कम्प्युटरको स्क्रिन अथवा मोबाइल भनेको भ्यू पोर्ट भयो हैन। त्यस्तै अब यो विन्डोज भनेको रियल वर्ल्डको भएको हैन। सो रियल वर्ल्डमा सपोज यत्रो पहाड छ रे, अनि यो ठुलो पहाड छ हैन। यो पहाडको फोटो तपाईले मोबाइलमा खिच्नु पर्यो भने कति तपाईको कसरी कन्भर्ट गर्ने त यो पहाडलाई मोबाइलमा, अथवा रुखको फोटो खिच्नु पर्यो, अथवा तपाईँ आफ्नो ह्युमनकै फोटो खिच्नुहुन्छ, ह्युमनकै फोटो तपाईको हैन 5 फिट भएको ह्युमनको फोटो तपाईको त्यो सानो स्क्रिन भएको हैन मोबाइलमा खिच्नु पर्यो भने त्यहाँ पनि तपाईले के गर्नुहुन्छ, अनि तपाईले सर्टेन ट्रान्सलेसन र स्केलिङ गर्नुहुन्छ हैन। हो, सो त्यो भनेको हाम्रो के हो त, विन्डोजलाई हामीले भ्यू पोर्टमा कन्भर्ट गरेको। सो यसलाई नि हामी के भन्छौँ त, विन्डोज टु भ्यू पोर्टको ट्रान्सफर्मेसन भन्छौँ हैन। विन्डोज भनेको रियल वर्ल्डको अब्जेक्ट र भ्यू पोर्ट भनेको हाम्रो मोबाइल डिभाइसको अब्जेक्ट। ओके, सो दिस इज नोन एज विन्डोज टु भ्यू पोर्ट ट्रान्सफर्मेसन। अब विन्डोज टु भ्यू पोर्ट ट्रान्सफर्मेसन कसरी गर्ने त, सपोज मसँग एउटा विन्डोजमा रियल वर्ल्डमा भएको कुनै एउटा पोइन्ट छ, त्यो पोइन्टलाई मैले पीडब्ल्यूले रिप्रेजेन्ट गरेँ। जसको कोअर्डिनेट के छ, एक्सडब्ल्यू र वाइडब्ल्यू छ हैन। त्यसलाई मैले केमा लानु पर्यो, भ्यू पोर्टमा पीभीमा मैले कन्भर्ट गर्नु पर्यो। सो पीडब्ल्यूको भ्यालु पीभीमा कन्भर्ट गर्नको लागि मलाई के चाहियो त, यो पीभीको भ्यालु के को टर्ममा चाहियो, पीडब्ल्यूको टर्ममा चाहियो। पीडब्ल्यूको कोअर्डिनेट के छ, एक्सडब्ल्यू वाइडब्ल्यू छ भने हैन, मलाई पीभीको भ्यालु भनेको एक्सबी र वाइबीको भ्यालु एक्सडब्ल्यू र वाइडब्ल्यूको फर्ममा चाहियो हैन। त्यो गर्नको लागि अघि मैले भने जस्तै तपाईको हैन एक्सडब्ल्यूबाट एक्सबी निकाल्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ, एउटा ट्रान्सलेसन गर्नु पर्यो र अर्को स्केलिङ गर्नु पर्यो। त्यसै गरेर वाइडब्ल्यूबाट हैन, वाइडब्ल्यूबाट वाइबीको भ्यालु निकाल्नको लागि के चाहियो तपाईको हैन, के गर्नु पर्यो, ट्रान्सलेसन गर्नु पर्यो र तपाईको स्केलिङ गर्नु पर्यो। ओके, सो आवर टार्गेट इज टु फाइन्ड द भ्यालु अफ एक्सबी एन्ड वाइबी। एक्सबी को भ्यालु कति हुन्छ, वाइबी को भ्यालु कति हुन्छ, हामीले पत्ता लगाउनु पर्यो इन टर्म्स अफ वाट त, एक्सडब्ल्यू र वाइडब्ल्यू है। त्यो पत्ता लगाउनको लागि के गर्नु पर्यो, यु हेभ टु युज दिस फर्मुला। यो फर्मुला तपाईले याद गर्नु पर्यो हैन। एक्सबी भनेको एसएक्स एक्सडब्ल्यू प्लस टीएक्स र वाइबी भनेको एसवाई वाइडब्ल्यू प्लस टीवाई। ओके, अब हामीले के गिभन छ यहाँ, एक्सडब्ल्यू र वाइडब्ल्यू त गिभन छ, बट वी डोन्ट नो द भ्यालु अफ टीएक्स टीवाई एज वेल एज एक्सएक्स र एक्सवाई को भ्यालु त हामीलाई थाहा छैन। त्यो कसरी पत्ता लगाउने त हैन। त्यो पत्ता लगाउनको लागि नाउ यु हेभ टु युज द कोअर्डिनेट्स अफ द विन्डोज एन्ड भ्यू पोर्ट। विन्डोज र भ्यू पोर्टको कोअर्डिनेट तपाईले पत्ता लगाउनु पर्यो हैन। तपाईले गिभन हुन्छ, त्यहाँबाट तपाईले के गर्नुहुन्छ, टीएक्स टीवाई र एसएक्स र एक्सवाई को भ्यालु निकाल्न सक्नुहुन्छ हैन। सो तपाईले के गिभन हुन्छ, यो एक्सडब्ल्यू मिनिमम भयो, यो एक्सडब्ल्यू म्याक्सिमम भयो के अरे, यो एक्सडब्ल्यू मिनिमम वाइडब्ल्यू मिनिमम, यो तपाईको एक्सडब्ल्यू को म्याक्सिमम हैन। त्यस्तै गरेर यो भ्यालु भनेको तपाईको वाइडब्ल्यू को म्याक्सिमम। त्यस्तै गरेर
हैन। यहाँको कोअर्डिनेट भनेको XW को मिनिमम र YW को मिनिमम, यो भ्यालु भनेको तपाईको के अरे XB को म्याक्सिमम र यो भ्यालु भनेको तपाईको YB को म्याक्सिमम, यो भ्यालु भनेको तपाईको XB को मिनिमम र YB को मिनिमम। अनि यो गिभन दिएको हुन्छ, यो कन्डिसनमा तपाईले के गर्न सक्नु पर्यो त, अब यु टु फाइन्ड द भ्यालु अफ TX, TY, SX र XY। स्क्रिन देखा छ है? ओके, सो यो भने जस्तै यु टु फाइन्ड दिस भ्यालुज हैन। यो भ्यालुज कसरी पत्ता लगाउने त? नाउ यो द फर्मुलाज। सो एक्सेस को भ्यालु पत्ता लगाउनको लागि यु टु युज दिस फर्मुला, XB max minus XB min divided by SW max minus SW min हैन। अब तपाईले XB max SB min को भ्यालु दिएको हुन्छ, त्यस्तै SW max SW min को भ्यालु दिएको हुन्छ, त्यहाँबाट एक्सेस आउँछ। त्यसै गरी तपाईले अब के गर्न सक्नुहुन्छ, एक्सेस आइसकेपछि अब तपाईले हैन, अब एक्सेस आइसकेपछि XY को भ्यालु पनि यो फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईले अब TX र TY को भ्यालु पनि तपाईले निकाल्न सक्नुहुन्छ हैन। सो TX को भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्यो, TY को भ्यालु निकाल्न युज गर्नु पर्यो हैन। यु नो तपाईले गिभन भ्यालुजहरु छ हैन, XW max, XW min, YW max, YW min, यो सबै भ्यालु तपाईले दिएको हुन्छ। त्यस्तै XB max, SB min हैन, YB max, YB min सबैको भ्यालु दिएको छ। त्यहाँबाट तपाईले SS, XY, TX र TY को भ्यालु निकाल्न सक्नुहुन्छ। ओके, त्यसपछि यो भ्यालु आइसकेपछि युजिङ दिस फर्मुला हैन, XB भनेको SX into XW plus TX र YB भनेको हैन XY into YW plus TY, यो फर्मुला युज गरेर यु क्यान फाइन्ड द भ्यालु अफ XB र YB है। सो यहाँ के पनि छैन, खाली फर्मुला मात्र याद गर्नु पर्यो हैन। अब यसैलाई हामीले म्याट्रिक्स फर्ममा पनि राख्न सक्छौं। यसरी मल्टिप्लिकेसन यसरी यो नगरिकन हामीले के गर्न सक्छौं भन्दाखेरि यु क्यान युज द म्याट्रिक्स हैन। मलाई अब XB अनि त्यसपछि YB को भ्यालु निकाल्नु पर्ने छ भने यसलाई मलाई यस्तो खालको म्याट्रिक्स युज गर्छु। सो XB YB 1 भनेको कम्पोजिट म्याट्रिक्स छ हामीसँग हैन। सो SX 0 TX त्यसपछि SY 0 TY हैन, त्यसपछि 0 0 1 0 0 1, यसलाई तपाईले केले मल्टिप्लाई गर्नुस् त, XW YW 1, यसलाई मल्टिप्लाई गरेपछि यो हैन, यसलाई मल्टिप्लाई गरेपछि यु क्यान गिभ दिस भ्यालुज है। तपाईले पाउने भने केही भ्यालु हो हैन। यहाँ अलिकति मिलेन के हो, यसलाई गरेपछि यो भएन, यहाँ 0 राख्नु पर्छ होला, यो 0 राख्नु पर्यो, यहाँ चाहिँ SY राख्नु पर्छ। अब मिल्छ हैन। सो डाइरेक्टली यसरी नगरिकन यसरी तपाईले म्याट्रिक्सको फर्ममा, किन हामीले कम्प्युटरमा काम गर्ने बेला सबैले हामीले म्याट्रिक्सको फर्ममा लेख्छौं हैन। जस्तै हामीले हिजो पनि काम गर्ने बेला सबै ट्रान्सलेसन, रोटेसन, रिफ्लेक्सन सबैले म्याट्रिक्सको फर्ममा राख्यो हैन। त्यसै त्यही भएर अब यो इक्वेसनलाई पनि हामीले म्याट्रिक्सको फर्ममा राख्छौं। यो दुईटालाई तपाईले मल्टिप्लाई गर्नुस् हैन, यु विल गेट द भ्यालु अफ XB भनेको यही आउँछ, YB भनेको यही आउँछ। सो यसको म्याट्रिक्स मल्टिप्लिकेसनको फर्म यही हो। सो यसरी पनि तपाईले भ्यालु निकाल्न सक्नुहुन्छ। यसको निकाल्न के गर्नु पर्यो, TX निकाल्नुस्, TY निकाल्नुस्, SS निकाल्नुस्, XY निकाल्नुस् हैन, युजिङ द फर्मुला हैन। त्यसलाई तपाईले म्याट्रिक्सको फर्ममा राखेर यु क्यान फाइन्ड द भ्यालु अफ XB एन्ड YB। सो त्यही कम्पोजिट म्याट्रिक्स तपाईको यहाँ दिएको छ। सो दिस इज योर कम्पोजिट म्याट्रिक्स, SX 0 TX 0 SY TY 0 0 1 हैन। यो भनेको कम्पोजिट म्याट्रिक्स भयो।
यो भनेको तपाईँको के हो त विन्डोजबाट भ्यू पोर्टमा कन्भर्ट गर्ने कम्पोजिट म्याट्रिक्स रियल वर्ल्डको अब्जेक्टलाई तपाईँले हैन डिस्प्ले डिभाइसमा कन्भर्ट गर्ने हो सो रियल वर्ल्डको अब्जेक्टलाई तपाईँले आइदर कन्भर्ट गर्ने तपाईँको मोनिटरको स्क्रिनमा अथवा तपाईँको मोबाइलको स्क्रिनमा हैन त्यो कन्भर्सन गर्नलाई यु हेभ टु युज दिस हैन कम्पोजिट म्याट्रिक्स हैन यसैलाई यही म्याट्रिक्सलाई तपाईँले अब रियल वर्ल्डको विन्डोज रियल वर्ल्डको पोइन्टले तपाईँले मल्टिप्लाई गर्नुहोस् रियल वर्ल्डको पोइन्ट भनेको कति हो SWYW हैन SWYW1 ले तपाईँले यसलाई मल्टिप्लाई गरेपछि तपाईँको आउटपुट के आउँछ तपाईँको के आउँछ XB YB अनि 1 आउँछ अघि मैले देखाए जस्तै त्यसैले तपाईँले म्याट्रिक्स फर्ममा राखेर नाउ यु क्यान क्याल्कुलेट द भ्यालु अफ XB एन्ड YB ठीक छ यसको एउटा एक्जाम्पल हेरौँ ओके सो एउटा तपाईँलाई यस्तो खालको एक्जाम्पल दिएको छ है यो के भनेको छ विन्डोजको कोअर्डिनेटहरु दिएको छ भ्यूपोर्टको कोअर्डिनेट दिएको छ यो पोइन्टहरु तपाईको कहाँ छ भन्दाखेरि यो विन्डोजमा भएको पोइन्ट विन्डोजमा तपाईको P1 P2 P3 र P4 भन्ने पोइन्ट छ यसलाई तपाईले भ्यूपोर्टमा कन्भर्ट गर्नु पर्यो हैन सो केस के दिएको हो यो भनेको तपाईको गिवन विन्डोज भएर सपोज त्यस्तै गरेर यो भनेको तपाईको गिवन भ्यूपोर्ट भयो यहाँ डिफरेन्ट पोइन्टहरु छ P1 भन्ने पोइन्ट छ यसभित्र P2 भन्ने पोइन्ट छ त्यस्तै गरी यहाँ P3 भन्ने पोइन्ट छ र P4 भन्ने पोइन्ट छ हो अब यो P1 को भ्यूपोर्टमा कति पोइन्ट हुन्छ यसलाई हामीले सपोज P1B भनेर मानौं हैन त्यो P1B को भ्यालु निकाल्नु पर्छ त्यस्तै गरी के निकाल्नु पर्यो P2B को भ्यालु निकाल्नु पर्छ P3 र P4B को भ्यालु निकाल्नु पर्यो हैन अब P1 बाट P1B को भ्यालु कसरी निकाल्छौं हामीसँग फर्मुला के छ हैन हामीले के गर्छौं त कम्पोजिट म्याट्रिक्सलाई हामीले हैन P1 ले मल्टिप्लाई गर्ने बित्तिकै हामीसँग के आउँछ P1B भनेर आउँछ अब कम्पोजिट म्याट्रिक्सलाई हामी कसरी लेख्छौं SX0 TX0 SYTY 0 0 भनेपछि मलाई के चाहियो TX र TY को भ्यालु चाहियो TX र TY को भ्यालु के को फर्ममा निस्किन्छ तपाईको SW min YW min XW max YW max हैन त्यस्तै SB min YB min SB max YB max को फर्ममा निस्कियो हैन अब यहाँबाट तपाईले के गर्नु पर्यो यो ठाउँबाट तपाईले के गर्नु पर्यो त अब यु हेभ टु फाइन्ड द भ्यालुज अफ के त विन्डोज र भ्यूपोर्टको म्याक्सिमम मिनिमम भ्यालु पत्ता लगाउनु पर्यो हैन सो यो कस्तो कन्डिसन दिएको हो अनि लेफ्ट को भ्यालु दिएको छ 200 सो लेफ्ट भनेको मतलब के हो यो पोर्सन दिएको छ हैन लेफ्ट भनेको मतलब तपाई के दिएको छ यो भ्यालु भनेको तपाईको XW मिनिमम भ्यालु हो यो सो XW मिनिमम कति दिएको छ 200 त्यस्तै अब यो राइट को दिएको छ राइट भनेको कति हो यो पोर्सन भनेको राइट हैन त यो भनेको के हो त यो भनेको XW को म्याक्सिमम भ्यालु दिएको छ हैन यो भनेको XW को म्याक्सिमम भनेको कति दिएको छ 600 त्यस्तै अब टप भनेको 100 यो उल्टो भएछ यहाँ यो टप नभइकन यो बटम हुनुपर्छ है यो बटम 100 अनि टप चाहिँ 400 हुनु पर्यो हैन सो यो बटम भयो यो चाहिँ तपाईको टप भयो हैन बटम तपाईको दिएको छ 100 अब बटम भनेपछि के बुझ्नु पर्यो यो भनेको तपाईको YW को मिनिमम भ्यालु दिएको छ सो YW को मिनिमम मा 100 आयो र YW को म्याक्सिमम मा कति आयो YW को म्याक्स मा तपाईको कति आयो त 400 आयो ओके सो दिस आर द कन्डिसन्स ठीक छ त्यस्तै गरेर यहाँको केसमा पनि हैन अब यो लेफ्ट भनेको XB यो भनेको XB min हैन यो भनेको तपाईको कति हो त बटम भनेको मतलब तपाई के भयो अब यो Y बटम भनेको के भयो YB मिनिमम भयो त्यस्तै विड्थ भनेको छ विड्थ भनेको के बुझ्नु पर्यो यो भनेको XB को म्याक्सिमम त्यस्तै अब हाइट भनेको छ भने के बुझ्नु पर्यो YB को म्याक्सिमम यसरी भ्यालु दिएको छ हो यहाँ दिने बित्तिकै नाउ यु क्यान फाइन्ड द भ्यालुज अफ TX TY SX र XY तपाईले निकाल्न सकिहाल्नुहुन्छ र त्यहाँबाट तपाईले P1B अनि त्यसपछि P2B P3B र P4B को भ्यालु निकाल्न सक्नुहुन्छ सो यहाँ दिएको छ यो तपाईले हेरे पनि बुझिहाल्नुहुन्छ हैन सो SX को भ्यालु निकाल्नुस् XY को भ्यालु निकाल्नुस् हैन XB max XB min तपाईले यहाँबाट निकाल्न सक्नुहुन्छ YW max YW min निकाल्न सक्नुहुन्छ हैन सो यु क्यान फाइन्ड दिस भ्यालुज है TX र TY को भ्यालु पत्ता लगाए हैन त्यसैले तपाईले अब P1B को भ्यालु निकाल्न के गर्नु पर्यो P1 लाई तपाईले यो म्याट्रिक्सले मल्टिप्लाई गर्नुस् हैन अब P1 मा कति छ 365 र 125 कोअर्डिनेट छ भने त्यसको करस्पोन्डिङ भ्यालु भ्यूपोर्टमा कति आयो त 312 र 50 आयो त्यस्तै गरेर तपाईको अब P2B र
हैन P3B र P4B को पनि तपाईले यसरी निकाल्न सक्नुहुन्छ हैन P2B P3 र P4B को यसरी निकाल्न सक्नुहुन्छ ओके सो विन्डो टु भ्युपोर्टमा निकाल्नको लागि तपाईले के सम्झिनु पर्यो फर्स्ट यु हैव टु परफर्म ट्रान्सलेसन एन्ड देन स्केलिङ हैन अब यो त्यसको लागि हामीसँग फर्मुला छ त्यो फर्मुला युज गरेर ओके यु क्यान फाइन्ड दिस भ्यालुज ठीक छ बुझिन्छ यो फेरि गरेर हेर्नुस् नि तपाईलाई अझ क्लियर हुन्छ ठीक छ है सर एकचोटी माथि लैजानु नि कोअर्डिनेटहरु भएको हजुर के भन्दा माथिल्लो पेजमा लानु नि सर एकचोटी त्यो P1 P2 P3 P4 को भ्यालु लेखेको थियो नि सर जोडले बोल्नुस् आवाज आनी क्लियर मुखमा लगाएर बोल्नुस् त हजुर सर त्यो P1 P2 P3 P4 को त्यो भ्यालु लेखेको थियो नि सर त्यो कोअर्डिनेटहरु लेखेको थियो नि अलि माथि लैजानु हो सर त्यसमा त्यो जस्तै त्यो टप बटनहरुको भ्यालु र त्यहाँ लेखेको भ्यालुमा त्यो चेन्जहरु छ नि सर त्यो चाहिँ कसरी हो सर त्यो टप भ्यालुको मा लेखेको भ्यालु चेन्ज छ टप बटन भ्यालुको त एउटै आउँछ नि यो XB max XB mean YW max YW mean त सबैको लागि कमनै हुन्छ हैन र हैन सर त्यो माथि अघि गरेर सर यो यहाँ भने हजुर यो भनेको हजुर 356 125 हरु छ नि सर यो के यो त गिवन हो के यो गिवन हो के यो कति भ्यालु आएको भने क्वेशन हो के यो क्वेशन हो P1 को कोअर्डिनेट यति छ P2 को कोअर्डिनेट यति छ यसलाई अब भ्युपोर्टमा कन्भर्ट गर्नु पर्यो अनि यतापट्टि दिएकोहरु सम्बन्धी यो क्वेशन दिएको हो है यहाँ चाहिँ यो P1 365 125 लाई कन्भर्ट गर्नु पर्यो केमा त यो भ्युपोर्टमा कन्भर्ट गर्नु पर्यो ठीक छ हजुर सर यो भनेको गिवन क्वेशन हो के यो 356 र 125 कसरी आयो भने तपाईले भन्नुभयो होला हो त्यही त सर त्यो माथि त्यो कोअर्डिनेट पनि दिएको थियो त्यो टप बटनहरुको अनि त्यहाँबाट आयो कि भनेर सोचेको थिएँ यो गिवन पोइन्ट हो के यो पोइन्टलाई मैले कन्भर्ट गर्नु पर्यो के यो पोइन्टलाई मैले कन्भर्ट गर्ने क्वेशनमै गिवन हो अनि यो टप बटमबाट यसको P1 P2 को केही रिलेसन छैन यो गिवन कोअर्डिनेट्सहरु हो के यो है हजुर सर हुन्छ सर ओके सिम्पली फर्मुला मात्र पुट गर्ने तपाईलाई फर्मुला थाहा भएपछि अब यसमा तपाईले वर्कआउट गर्न सक्नुहुन्छ यो पनि हामीले हिजो गरे जस्तो लाग्छ हैन यो न्युमेरिकल पनि हिजो गरेको हो त्यसपछि यो पनि गर्यौं हैन यो पनि हिजो गरेको यति भइसकेपछि अब लेट्स चेक एउटा अल्गोरिदम छ हामीसँग लाइन क्लिपिङ अल्गोरिदम छ लाइन क्लिपिङ अल्गोरिदमको बारेमा कुरा गरौँ हैन अब यो क्लिपिङ भनेको के हो क्रप गर्नु हो के न तपाईले अब फोटोशपमा क्रप गर्नुहुन्छ हैन त्यसै माइक्रोसफ्टको पिक्चर म्यानेजर अथवा अरु कुनै हैन इमेज एडिटिङ सफ्टवेयरहरुमा जुन तपाईले क्रप गर्नुहुन्छ हैन त्यो क्रप गर्न कसरी क्रप हुन्छ त हैन त्यो क्रप गर्ने अल्गोरिदमको बारेमा यहाँ कुरा गरेको छ हैन सबभन्दा पहिला हामीले लाइनलाई कसरी क्रप गर्ने सो लाइनलाई क्रप गर्ने अल्गोरिदमको बारेमा हेरौँ हैन लाइनलाई क्रप गर्नु भनेको मतलब के भन्दाखेरि सबै यो भनेको तपाईको क्रप गर्ने विन्डो हो है यसलाई हामीले क्लिपिङ विन्डो भनेर भन्छौं जुन तपाईको यस्तो विन्डो देखाछ हैन यो भनेको क्लिपिङ विन्डो हो अनि हामीसँग के छ भन्दा डिफरेन्ट लाइनहरु छ हामीसँग P1 P2 भन्ने एउटा लाइन छ त्यसपछि P3 P4 भन्ने लाइन छ त्यसपछि हामीसँग P5 P6 भन्ने छ P7 P8 P9 P10 डिफरेन्ट लाइनहरु छ अब त्यो डिफरेन्ट लाइनहरुलाई मैले यो क्लिपिङ विन्डोबाट क्लिप गरे भने मेरो फाइनल आउटपुट यस्तो आउनु पर्छ सिन्स P1 P2 भनेको तपाईको यो क्लिपिङ विन्डो भित्र पर्छ भने हामीले के गर्नु पर्यो यो P1 P2 लाई हामीले जस्ताको त्यस्तै राख्नु पर्यो त्यसै गरेर P3 P4 हेर्नुस् त पुरै बाहिर छ भने यो पुरै बाहिरलाई हामीले डिस्कार्ड गरिदिने त्यसै गरेर P5 P6 हेर्नुस् त यसको सर्टेन पर्सन भित्र छ सर्टेन पर्सन बाहिर छ भनेको यो इन्टरसेक्टिङ लाइन हो यो इन्टरसेक्टिङ लाइन छ भने के अनि भित्रको पर्सन मात्र देखाउने सो यहाँ देखि यहाँसम्म भित्रको पर्सन देखाएको छ त्यस्तै गरेर P7 P8 हेर्नुस् त यसको के छ हैन हामीले के गर्नु पर्यो यसको यति पर्सन मात्र देखाउने हैन सो यति पर्सन मात्र देखाएको छ त्यस्तै गरेर तपाईको P9 P10 पुरै बाहिर छ यसलाई डिस्कार्ड गरिदिने सो दिस इज योर क्लिपिङ हैन बिफोर क्लिपिङ यस्तो छ आफ्टर क्लिपिङ यो भ्यालु आयो हैन सो पुरै भित्र छ भने हामीले दुईटै पोइन्ट सेभ गर्नुपर्छ पुरै बाहिर छ भने हामीले के गर्नु पर्यो त्यो पुरै लाइनलाई हामीले डिस्कार्ड गरिदिनु पर्यो पुरै भित्र छ भने दुईटै पोइन्टलाई सेभ गर्नु पर्यो पुरै बाहिर छ भने के गर्नु पर्यो त्यो पुरै
लाइनलाई डिस्कार्ड गर्नु पर्यो, नभए इन्टरसेक्टिङ छ भने के गर्नु पर्यो, अब पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो। जस्तै तपाईँको P5 र P6 हेर्नुहोस् हैन, P5 P6 भनेको इन्टरसेक्टिङ हो भनेपछि मैले अब यो पोइन्ट अफ इन्टरसेक्सन यो भ्यालु मैले निकालिसकेपछि त नाउ व्हाट आई क्यान डु इज आई क्यान ड्र दिस पोइन्ट एन्ड दिस पोइन्ट हैन। सपोज यो भनेको P5 ड्यास हो, इन्टरसेक्टिङ पोइन्ट P5 ड्यास हो भने मैले के गर्नु पर्यो, अब P5 ड्यास मैले निकालिसकेपछि नाउ आई क्यान ड्र द हैन P5 ड्यास एन्ड P6 भन्ने पोइन्ट मैले ड्र गर्न सक्छु भनेपछि यो पोर्सन मेरो के हुन्छ, अटोमेटिक डिस्कार्ड हुन्छ। त्यस्तै यो केसमा पनि मैले यो इन्टरसेक्टिङ पोइन्ट यो इन्टरसेक्टिङ पोइन्ट निकाल्नु पर्यो हैन। र यो दुई इन्टरसेक्टिङ पोइन्ट निकालेर त्यसलाई मैले ड्र गरिसकेपछि मेरो के हुन्छ त, अब बाहिरको लाइन अलरेडी के हुन्छ त, डिस्कार्ड हुन्छ। सो इन्टरसेक्टिङको केसमा के गर्नु पर्यो, फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन एन्ड ड्र द लाइन्स हैन। अब यति मात्र ड्र गर्नु पर्यो नि त मलाई, अब यति मात्र ड्र गरेपछि त के भयो, यो लाइन अटोमेटिकली डिस्कार्ड भयो। बस यसरी मैले लाइनलाई क्लिप गर्न सक्छु हैन। सो क्लिपिङ गर्नको लागि सबभन्दा पहिला के पत्ता लगाउनु पर्यो त, पुरै भित्र छ कि पुरै बाहिर छ कि इन्टरसेक्टिङ छ। पुरै भित्र छ भने सेभ गर्ने, दुईटै पोइन्टलाई सेभ गर्ने, पुरै बाहिर छ भने दुईटै पोइन्टलाई डिस्कार्ड गर्ने हैन। अनि इन्टरसेक्टिङ छ भने के गर्ने त, पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने र त्यो पोइन्ट अफ इन्टरसेक्सन र इनर पोइन्टलाई जोइन गर्ने हैन, अथवा सबै पोइन्ट अफ इन्टरसेक्सनलाई हामीले जोइन गर्नु पर्यो हैन। सो यो केसमा हामीले के गर्छौँ, पोइन्ट अफ इन्टरसेक्सन र इनर पोइन्टलाई जोइन गर्छौँ। यो केसमा के गर्छौँ, खाली पोइन्ट अफ इन्टरसेक्सनलाई मात्र जोइन गर्छौँ। ओके, सो तीनटा कन्डिसन तपाईले चेक गर्नुपर्ने हुन्छ। पुरै भित्र छ दुईटै पोइन्टलाई सेभ गर्नु सिद्धियो, पुरै बाहिर छ दुईटै पोइन्टलाई डिस्कार्ड गर्नु सिद्धियो हैन। नभए इन्टरसेक्टिङ छ भने के गर्ने, पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो। ओके, अब यो कसरी निकाल्ने त, त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि सपोज हैन यो मेरो लाइन छ रे, सपोज लेट्स चेक हैन, यो लाइन यसरी लाइन गिभन छ रे, यसरी लाइन गिभन छ। यो लाइन गिभन छ भने फर्स्ट कन्डिसनमा सपोज P5 र P6 भन्ने लाइनलाई मैले क्लिप गर्नु पर्यो भने फर्स्ट कन्डिसन मैले के गर्छु भन्दाखेरि यो लाइन पुरै भित्र छ कि पुरै बाहिर छ भने चेक गर्छु हैन। अब पुरै भित्र पुरै बाहिर, पुरै भित्र छ कि पुरै बाहिर छ भने चेक गर्नको लागि हामीसँग के गर्नुपर्छ भन्दाखेरि गिभन लाइनको एन्ड पोइन्टको रिजन कोड निकाल्नु पर्ने हुन्छ है। गिभन लाइनको एन्ड पोइन्ट्सको रिजन कोड निकाल्नु पर्ने हुन्छ भनेपछि सबभन्दा पहिला मलाई के चाहियो, यो P5 भन्ने पोइन्टको रिजन कोड निकाल्नुपर्छ। त्यस्तै गरेर P6 भन्ने पोइन्टको रिजन कोड निकाल्नुपर्छ फर्स्ट स्टेपमा है त, सम्झिनुस् है। फर्स्ट स्टेपमा के गर्ने, रिजन कोड निकाल्ने, रिजन कोड। न व्हाट इज रिजन कोड, रिजन कोड भनेको 4 बिट भएको कोड हो। 4 बिटलाई कसरी रिप्रेजेन्ट गरिन्छ, एउटा T लेखिन्छ, त्यसपछि B लेखिन्छ, त्यसपछि R लेखिन्छ अनि त्यसपछि L लेखिन्छ। T भनेको टप, B भनेको बटम, R भनेको राइट र L भनेको लेफ्ट। ओके, अब रिजन कोड निकाल्ने हामीसँग फर्मुला छ, त्यो फर्मुलाबाट हामीले के गर्छौँ त, यो 4 बिटको भ्यालु निकाल्छौँ। सपोज के आयो भन्दाखेरि तपाईको P5 को रिजन कोड भनेको तपाईको कति आयो भन्दाखेरि 0 0 0 र 1 आइदियो रे P5 को यो, ठीक छ। रिजन कोड यसरी आइदियो। त्यसपछि हामी के गर्छौँ, यो P6 को रिजन कोड निकाल्छौँ। अब P6 को पनि त्यही हामीसँग के फर्मुला छ, त्यो फर्मुलाबाट अब यसको 4 बिटको भ्यालु निकाल्छौँ। अब यसको 4 बिट गर्दाखेरि 0 0 0 0 आइदियो रे, ठीक छ। यसरी सबभन्दा फर्स्ट स्टेपमा के रिजन कोड निकाल्ने। त्यसपछि हामीले के गर्छौँ त, यो रिजन कोडलाई हामीले अरिङ गर्छौँ। अर गर्दाखेरि यदि सबै भ्यालु 0 0 0 0 आइदियो भने हामीले के बुझ्छौँ त, यो लाइन पुरै भित्र छ भनेर बुझ्छौँ। ओके, फर्स्ट स्टेपमा रिजन कोड निकाल्ने, त्यसपछि त्यसलाई अर गर्ने। अर गर्दाखेरि सबै भ्यालु 0 0 0 आइदियो भने के बुझ्छ, यो लाइन पुरै भित्र छ भनेर बुझ्छ। सबै भ्यालु 0 आइदिएन रे, सपोज अर गर्दाखेरि तपाईको यस्तो भ्यालु आइदियो रे। यो आएको कन्डिसन भनेको मतलब के छ, अब लाइन पुरै भित्र छैन। लाइन पुरै भित्र छैन भनेको मिनिङ के हो त, दुईटा कन्डिसन हुन्छ। पुरै भित्र छैन भने दुईटा कन्डिसन हुन्छ, कि पुरै बाहिर आउँछ कि इन्टरसेक्टिङ हुन्छ हैन। ओके, सो सबभन्दा पहिला पुरै भित्र छ कि छैन भने चेक गर्नको लागि अर गर्ने। अर गर्दाखेरि सबै 0 आइदियो भने पुरै भित्र छ भनेर बुझ्छ हैन। पुरै भित्र छ भने दुईटै पोइन्टलाई सेभ गर्ने अनि तपाईको अल्गोरिदम स्टप हुन्छ हैन। अब सबै 0 आइदिएन भने के बुझ्नु पर्यो, कि पुरै बाहिर छ कि इन्टरसेक्टिङ छ हैन। अब हामीले चेक गर्ने पुरै बाहिर छ कि छैन भने पहिला चेक गर्ने हैन। भनेको अरमा तपाईको सबै 0 आइदिएन भने अब के गर्ने, एन्ड गर्ने। एन्ड गर्दाखेरि तपाईको यदि सबै भ्यालु 0 आइदियो है, एन्ड गर्दाखेरि सबै 0 आइदियो भने हामीले के बुझ्छौँ, यो अब इन्टरसेक्टिङ हो भनेर बुझ्छौँ। अर गर्दाखेरि सबै 0 आयो भने लाइन पुरै भित्र छ भने बुझिन्छ। त्यसपछि हैन, अब एन्ड गर्दाखेरि सबै 0 आयो भने के बुझिन्छ, लाइन तपाईको इन्टरसेक्टिङ हो भनेर बुझिन्छ।
हैन। तर एन्ड गर्दाखेरि पुरै 0 नआइकन यस्तो आइदियो अरे 1 0 1 0 आइदियो भने अब के बुझिन्छ यो पुरै बाहिर भनेर बुझिन्छ। अथवा हैन 0 1 0 0 आइदियो भने पनि पुरै बाहिर भनेर बुझिन्छ। भनेको मतलब के हो एन्ड गर्ने बेलामा सबै 0 आयो भने इन्टरसेक्टिङ हो अथवा पुरै बाहिर भनेर बुझ्यो हैन। अब इन्टरसेक्टिङ हो भने के गर्नु पर्यो हामीले के गर्नु पर्यो त यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो हो। सो अब यदि इन्टरसेक्टिङ हो भनेर बुझेपछि मैले के निकाल्नु पर्यो त यो p5 ड्याशको भ्यालु निकाल्नु हैन। p5 ड्याशको भ्यालु कसरी निकाल्नु अहिले हामी हेर्छौँ। यसरी चाहिँ हामीले क्लिप गर्न सकिन्छ है। सो क्लिप गर्नको लागि सबभन्दा पहिला रिजन कोड निकाल। रिजन कोड निकालेर त अर गर। अर गर्दाखेरि सबै 0 आयो भने पुरै भित्र हो भनेर बुझ्यो, अल्गोरिदम सक्यो हैन। यदि सबै 0 आएन भने के बुझिन्छ कि पुरै बाहिर छ कि इन्टरसेक्टिङ छ भनेर बुझिन्छ। अब पुरै बाहिर छ भने चेक गर्नको लागि एन्ड गर्ने हैन। यदि एन्ड गर्दाखेरि सबै भ्यालु 0 आएन भने पुरै बाहिर छ भनेर बुझिन्छ र पुरै बाहिर छ भने डिस्कार्ड गर्ने, अल्गोरिदम सक्यो। तर एन्ड गर्दाखेरि सबै 0 आयो भने के बुझिन्छ इन्टरसेक्टिङ हो भनेर बुझिन्छ। अब इन्टरसेक्टिङ हो भने के गर्नु पर्यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो। ठीक छ। सो यसरी गरेपछि तपाईको के सकिन्छ त क्लिपको भ्यालु चाहिँ तपाईले निकाल्न सक्नुहुन्छ है। अब जुन अल्गोरिदम मैले अहिले भने त्यो अल्गोरिदमलाई हामी के भन्छौँ भन्दा दिस अल्गोरिदम इज नोन एज द कोहेन सटरल्यान्ड लाइन क्लिपिङ अल्गोरिदम भनेर भन्छ। जुन अल्गोरिदमको बारेमा मैले कुरा गरेँ सबभन्दा पहिला रिजन कोड निकाल्ने, त्यसपछि अर गर्ने, त्यसपछि एन्ड गर्ने अनि त्यसपछि यदि इन्टरसेक्टिङ हो भने पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो हैन। त्यसलाई नै हामी के भन्छौँ त नोन एज द कोहेन सटरल्यान्ड लाइन क्लिपिङ अल्गोरिदम है। अब यो हामीले के दिएको हुन्छ त यो अल्गोरिदममा हैन हामीलाई क्लिपिङ विन्डो दिएको हुन्छ। सो यो भनेको क्लिपिङ विन्डो हो हैन। हामीले भने आथे एउटा विन्डो दिएको हुन्छ यस्तो, यो भनेको क्लिपिङ विन्डो भयो हैन। यहाँबाट अब लाइनलाई क्लिप गर्नु पर्यो। यस्तो खालको लाइन छ भने अब यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो, क्लिप गर्नु पर्यो। यो पोइन्ट अफ इन्टरसेक्सन निकालेर यति लाइन मात्र हामीले के गर्नु पर्यो ड्र गर्नु पर्यो हैन। सो अब रिजन कोड कसरी निकाल्ने त रिजन कोड निकाल्नको लागि हैन। अब यो तपाईको क्लिपिङ विन्डोको रिजन कोड तपाईले हेर्नुहुन्छ भने क्लिपिङ विन्डोको भित्रको रिजन कोड भनेको सबै 0 0 0 हुन्छ है। रिजन कोड जहिले पनि टप बटन राइट र लेफ्टको टर्ममा दिएको हुन्छ। सो भित्रको सबैको रिजन कोड 0 भयो हैन। अब यो पोर्सन भनेको यो सबैमा हैन, यो पुरै पोर्सन भन्नुमा के हुन्छ टपमा 1 हुन्छ बाँकी सबै 0 हुन्छ। त्यस्तै गरेर यो पोर्सनमा के हुन्छ राइटमा 1 हुन्छ बाँकी सबै 0। त्यस्तै गरेर तपाईको यहाँ के हुन्छ लेफ्टमा 1 हुन्छ बाँकी सबै 0। त्यस्तै यो कर्नर भनेको तपाईको के हो त टप र राइटको कर्नर हो। सो टपमा 1 गर्नुस्, राइटमा 1 गर्नुस्। त्यस्तै यो कर्नर भनेको तपाईको के हो त बटम र राइटको कर्नर हो। सो बटममा 1 गर्नुस्, राइटमा 1 गर्नुस् हो। सो यसरी क्लिपिङ विन्डोको रिजन कोड निकाल्न मिल्छ हैन। बट वी आर नट इन्ट्रेस्टेड इन द रिजन कोड अफ क्लिपिङ विन्डो, वी आर इन्ट्रेस्टेड इन द रिजन कोड अफ हैन लाइनको रिजन कोड हामीलाई चाहियो हैन। यो इक्जाम्पलको मात्र देखाएको हो यसरी रिजन कोड आउँछ भनेर। बट वी आर इन्ट्रेस्टेड इन द रिजन कोड अफ लाइन हैन। अब लाइनको रिजन कोड कसरी निकाल्ने त त्यसको लागि हामीसँग फर्मुला छ। ओके सो लाइनको रिजन कोड निकाल्नको लागि यु हेभ टु युज दिस फर्मुला। यो फर्मुला युज गर्नु पर्यो हैन। यदि यसको भ्यालु तपाईको नेगेटिभ आयो भने त्यहाँ हामीले 1 युज गर्ने रिजन कोडमा, पोजिटिभ आयो भने कति युज गर्ने 0 युज गर्ने हो। यो यसबाट तपाईको 4 बिट आउँछ हैन। यसबाट एउटा बिट, यसबाट एउटा बिट, यसबाट एउटा गरेर 4 बिट आउँछ हैन। यदि यसको भ्यालु x - xw मिन को भ्यालु नेगेटिभ आयो भने के गर्ने 1, पोजिटिभ आयो भने 0 हो। यसरी तपाईले रिजन कोड निकाल्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब रिजन कोड निकालिसकेपछि अब के गर्ने त अर गर्ने। अर गर्ने भनेको तपाई के गर्ने त पुरै लाइन भित्र छ कि छैन चेक गर्नको लागि अर गर्यो हैन। अर गर्दाखेरि अब सबै 0 आएन भने के गर्ने एन्ड गर्ने हैन। अब एन्ड गर्दाखेरि सबै 0 आइदियो भने अब के गर्ने पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने। ओके सो त्यही कुराहरु यहाँ दिएको छ। एउटा एक्जाम्पल हेरौँ अनि हामीलाई सबै क्लियर हुन्छ। ओके सो त्यही कुराहरु यहाँ दिएको छ यहाँ अल्गोरिदममा। यसको एक्जाम्पल हेरौँ हैन। सो तपाईलाई यहाँ के दिएको छ भन्दाखेरि एउटा चाहिँ यस्तो खालको रेक्टेंगुलर क्लिपिङ विन्डो दिएको छ यो ABCD। ए को कोअर्डिनेट यहाँ छ, बी को कोअर्डिनेट यहाँ छ, सी को कोअर्डिनेट यहाँ छ, डी को कोअर्डिनेट यहाँ छ। ओके यो क्वेशनमा दियो ठीक छ। अब तपाईले के गरे यो एउटा P1 P2 भन्ने लाइनलाई क्लिप गर भने कि हैन। अब P1 भन्ने P2 भन्ने अब कस्तो लाइन हामीलाई थाहा छैन हैन। मैले एज्युम गरे यस्तो खालको लाइन हो भनेर। P1 को कोअर्डिनेट यहाँ, P2 अब थाहा छैन त्यो हामीले निकाल्छौं कति कुन अब पुरै भित्र छ कि पुरै बाहिर छ हैन कि इन्टरसेक्टिङ छ भन्ने कुरा अहिले थाहा छैन त्यो हामी चाहिँ निकाल्छौं हैन। सो P1 P2 यहाँ दिएको छ।
हो। अब यसलाई चाहिँ क्लिप गर्नु पर्यो। सो क्लिप गर्नको लागि सबभन्दा पहिला हामीले के गर्छौँ त यो P1 को रिजन कोड निकाल्छौँ अनि P2 को रिजन कोड निकाल्छौँ हैन। अब P1 र P2 को रिजन कोड कसरी निकाल्ने त वी हैव टु युज दैट फर्मुला है। सो हैन P1 को रिजन कोड निकाल्नको लागि हैन अघि भने जस्तै यो फर्मुला तपाईले युज गर्नु पर्यो हैन। यो फर्मुलाजहरु यहाँबाट रिजन कोड आउँछ हैन। वेयर यो x र यो y भनेको कति हो? यो भनेको P1 को लागि x हो र यो भनेको y भयो हैन। अब x माइनस xw मिन को भ्यालु पुट गर्नुस्। x भनेको 10 हो अनि xw मिन को भ्यालु तपाईले यहाँबाट निकाल्नु पर्छ हैन। यो विन्डोज दिएको छ भने xw मिन को भ्यालु कति छ 20, त्यसपछि xw max को भ्यालु कति 90, त्यस्तै yw मिन को भ्यालु कति 20 र yw max को भ्यालु कति 70 हैन। यहाँबाट तपाईले यो xw min, xw max, yw min र yw max को भ्यालु निकाल्न सक्नुहुन्छ है। त्यही भएर त्यो कोअर्डिनेटहरुको भ्यालु त्यही दिएको हो। ठीक छ। त्यो भ्यालुहरु तपाईले यहाँ पुट गर्नुस् हैन। xw min भनेको तपाईको 20 हो हैन। अब 10 - 20 गर्दा कति आयो? नेगेटिभ आयो। नेगेटिभ आउने बित्तिकै रिजन कोडमा कति राख्ने त 1 राख्ने भनेको है। नेगेटिभ आयो भने 1 राख्ने अनि पोजिटिभ आयो भने 0 राख्ने। ठीक छ। सो यसरी तपाईले P1 को रिजन कोड निकाल्नुहुन्छ है। अब यो फर्स्ट भ्यालु भनेको तपाईको L को भ्यालु हो, सेकेन्ड भ्यालु भनेको R हो, थर्ड भ्यालु भनेको B हो र फोर्थ भ्यालु भनेको T हो हैन। अब हामीले रिजन कोड लेख्ने बेला कसरी लेख्छौं? T B R र L लेख्छौं हैन। सो यसरी लेख्नु पर्यो है। सो T को भ्यालु यहाँ राख्नु पर्यो, B को भ्यालु यहाँ, R को भ्यालु, L को भ्यालु यहाँ है। यहाँबाट त्यो भ्यालु आइहाल्छ। सो यो भनेको तपाईको P1 को रिजन कोड भयो हैन। सो P1 को रिजन कोडमा तपाईले कति राख्नु भयो? P1 को रिजन कोड भनेको 0 0 0 र 1 आयो। त्यस्तै गरी अब P2 को पनि रिजन कोड निकाल्नुस् हैन। अब P2 को रिजन कोड निकाल्ने बेलामा तपाई के भ्यालु आयो हैन। सो P2 को तपाईको रिजन कोड निकाल्ने बेलामा ओके हैन x माइनस xw y गर्नुस् हैन। अब यो भनेको यहाँ चाहिँ तपाईको x भयो, यो भने यसको लागि y भयो। P2 को लागि xw min, त्यस्तै xw max, yw min र yw max को भ्यालु तपाईले माथिबाट निकाल्न सक्नुहुन्छ हैन। अब यो गर्दाखेरि सुरुमा कति आयो? 60 आयो। त्यो भनेको पोजिटिभ आयो, 0 लेख्ने। त्यसपछि फेरि 0 आयो, 0 मा पनि 0 लेख्ने हैन। त्यसपछि तपाईको कति आयो? पोजिटिभ आयो, पोजिटिभमा पनि 0 लेख्ने। त्यसपछि नेगेटिभ आयो, नेगेटिभमा 1 लेख्ने हैन। यो भनेको L हो, यो भने R हो, यो भनेको B हो, यो भनेको T हो। अब यसलाई हामीले के फर्ममा राख्नु पर्यो? TBRL को फर्ममा राख्नु पर्यो। TBRL को फर्ममा राख्दा कति आयो? 1 0 0 आयो हैन। 1 0 0 0 यसको रिजन कोड आयो। ठीक छ। अब यसरी रिजन कोड आइसकेपछि अब सबभन्दा पहिला अब के गर्नु पर्यो? यु हैव टु फाइन्ड द एन्ड गर्नु के रे अर गर्नु पर्यो हैन। अब दुईटैको अर गर्नुस्। अर के को लागि गर्ने? यो लाइन पुरै भित्र पर्छ कि पर्दैन भन्ने चेक गर्नको लागि। अर गर्दाखेरि कति आयो? 1 0 0 1 आयो। भनेको मतलब सबै 0 आएन। सबै 0 आएन भनेको मतलब के हो त? यो लाइन अब भित्र पर्दैन। भित्र पर्दैन भने दुईटा कन्डिसन हुन्छ। के हुन्छ? कि पुरै बाहिर हुन्छ कि इन्टरसेक्टिङ हुन्छ हैन। अब पुरै बाहिर छ कि छैन भने चेक गर्नको लागि अब एन्ड गर्ने हैन। यसको र यसको एन्ड गर्ने। यसको र यसको एन्ड गर्दाखेरि कति आयो? 1 र 0 को एन्ड गर्दाखेरि 0 0 0 को एन्ड गर्दा 0 0 0 को एन्ड गर्दा 0 र 1 र 0 गर्दा 0। अब हेर्नुस् है सबै 0 आइदियो नि एन्ड गर्ने बेलामा। सबै 0 आइदियो भने हामीले के भनेको? सबै 0 आयो भने ले हैन तपाईको क्लिपिङ विन्डोलाई इन्टरसेक्ट गर्छ भनेर भन्यो। ठीक छ। सो हामीले के कन्डिसन बुझ्यौ भन्दाखेरि यो गिवन मेरो क्लिपिङ विन्डो हो भने हैन, यो गिवन क्लिपिङ विन्डोलाई उले के गर्यो त? इन्टरसेक्ट गर्यो। अब कुन ठाउँमा इन्टरसेक्ट गर्यो त? टपमा इन्टरसेक्ट गर्यो कि बटममा कि लेफ्टमा कि राइटमा? त्यो त हामीलाई थाहा छैन। त्यो थाहा तपाईले यहाँबाट पत्ता लगाउनुहुन्छ। यो टप हो, यो बटन हो हैन, टिबी यो आर हो र यो एल हो। सो कुन कुन ठाउँमा इन्टरसेक्ट गर्यो भन्ने कुरा कसरी हेर्ने त? अब जसको भ्यालु चेन्ज छ, P1 र P2 को भ्यालु टपमा चेन्ज छ नि हैन। यहाँ 0 छ, यहाँ 1 छ। सो के बुझ्नु पर्यो? टपमा इन्टरसेक्ट गर्छ भनेर बुझ्नु पर्यो। सो टपमा इन्टरसेक्ट गर्छ भने हामीलाई थाहा भयो। त्यस्तै गरी बटममा हेर्नुस् त, दुईटैको भ्यालु सेम छ। सो बटममा इन्टरसेक्ट गर्दैन। आर मा पनि सेम छ भनेको राइटमा पनि इन्टरसेक्ट गर्दैन। तर लेफ्टमा के छ? भ्यालु फरक छ भनेपछि केमा इन्टरसेक्ट गर्छ त? लेफ्टमा पनि इन्टरसेक्ट गर्छ भनेर बुझ्यौँ हामीले। सो दुई ठाउँमा इन्टरसेक्ट गर्छ, एउटा भनेको टपमा र अर्को भनेको राइटमा। सो यसरी हामीले यो ठाउँमा इन्टरसेक्ट गर्छ भने पत्ता लगायौँ हैन। हो। सो यो भनेको तपाईको के हो त? यो भनेको तपाईको P1 P2 भन्ने लाइन हो हैन।
P1 P2 भन्ने लाइन अब इन्टरसेक्ट गर्छ यो ठाउँमा इन्टरसेक्ट गर्छ भने हामीलाई थाहा भयो भने चाहिँ अब के गर्नु पर्यो अब यो पोइन्ट अफ इन्टरसेक्सन सपोज यो भनेको P1 ड्याश हो र यो भनेको P2 ड्याश हो सो यु हेभ टु फाइन्ड दिस पोइन्ट अफ इन्टरसेक्सन हैन यो भ्यालु तपाईले निकाल्नु पर्यो अब इन्टरसेक्टिङ गर्नु अब पोइन्ट अफ इन्टरसेक्सन कसरी निकाल्ने त हैन P1 ड्याश को भ्यालु तपाईले कसरी निकाल्नुहुन्छ P1 ड्याश को x र y कोअर्डिनेट हैन अब हेर्नुस् त यो भ्यालु भनेको कति दिएको छ क्वेशनमा यो भ्यालु भनेको 2020 दिएको छ हैन क्लिपिङ विन्डोको यो 2020 हो हैन अब हेर्नुस् है यो भनेको 2020 दिएको छ अनि त्यसपछि यो भ्यालु भनेको कति दिएको छ माथि यो भनेको 9070 दिएको छ हैन राइट मोस्ट कर्नर सो अब हेर्नुस् 2020 छ यो भनेको तपाईको 9070 छ यो पोइन्ट भनेको तपाईको 90,70 छ त्यसले तपाईको P1 को भ्यालु कति छ लाइनको कोअर्डिनेट P1 को भ्यालु 1030 छ हैन र त्यसपछि P2 को भ्यालु 8090 छ हैन सो तपाईले अब के गर्नुहुन्छ P1 मा 1030 हैन यो कोअर्डिनेट भनेको 1030 हैन अब यो कोअर्डिनेट भनेको 9080 सपोज दिएको छ हैन 9070 कति दिएको छ ठिकै छ 90,80 दिएको छ रे यो भ्यालु हो अब हाम्रो टार्गेट यति कन्डिसन छ है हाम्रो टार्गेट भनेको P1 ड्याश को भ्यालु निकाल्नु पर्यो हैन अब P1 ड्याश को s के हुन्छ हेर्नुस् त यो लाइनमा तपाईको यो लाइनमा s को कोअर्डिनेट चेन्ज हुन्छ हुँदैन नि के रे s को कोअर्डिनेट तपाईको कन्स्ट्यान्ट हुन्छ हैन यो लाइनमा सो यहाँ कन्स्ट्यान्ट हुने भ्यालु भनेको 20 आयो नि त सो P1 ड्याश को s कोअर्डिनेट 20 आयो y कोअर्डिनेट हामीलाई थाहा छैन हैन y कसरी निकाल्ने त हामीले लाइनको इक्वेसन थाहा छ y minus y ड्याश भनेको कति हुन्छ m x minus x ड्याश हुन्छ वी डोन्ट नो यो फर्मुला त हामीलाई थाहा छ लाइनको इक्वेसन हैन अब हामीले के गिभन छ x1 y1 गिभन छ हैन सो x1 y1 मा कति दिएको छ x1 भनेको 10 हो यसमा मैले x1 राखे 10 र y1 राखे कति त 30 हैन यो लाइनको इक्वेसन हामीलाई थाहा छ नि हैन 10 30 मैले यहाँ राखे हो स्लोप निस्किहाल्छ P1 र P2 बाट मेरो स्लोपको भ्यालु पनि निस्किन्छ हैन y2 minus y1 x2 minus x1 गरेर स्लोप पनि आयो त्यस्तै गरेर मलाई यहाँ x को भ्यालु पनि दिएको छ x भनेको 20 दिएको छ भने अब मैले y को भ्यालु निकाल्न मिल्छ मिल्दैन मिल्छ है सो यो y को भ्यालु मैले यहाँ ल्याएर ठीक छ त्यस्तै गरेर अब P2 ड्याश मा पनि त्यही हो अब P2 ड्याश को केसमा कति हुन्छ P2 ड्याश मा हेर्नुस् त यो केसमा मेरो कति दिएको छ हेर्नुस् त यहाँ यो लाइनमा के हुन्छ तपाईको y को भ्यालु कन्स्ट्यान्ट हुन्छ हैन सो y भनेको कति छ 70 सो मेरो यहाँ y को भ्यालु 70 आउँछ अब हामीलाई x को भ्यालु थाहा छैन हैन सो x को भ्यालु निकाल्न लागि अगेन मैले के गर्ने यो फर्मुला युज गर्ने हैन अब x1 मा पनि तपाईले 10 राख्ने y1 मा पनि 30 राख्ने यो पोइन्टको भ्यालु राख्ने अब तपाईको के दिएको छ अब y को भ्यालु दिएको छ y मा तपाईले 70 राख्ने हैन अनि तपाईको कति छ स्लोपको भ्यालु तपाईलाई थाहा छ त्यहाँबाट तपाईले कति निकाल्न सक्नुहुन्छ x पनि निकाल्न सक्नुहुन्छ त्यो x तपाईले यहाँ गएर राख्दिनुस् हो अब यसरी तपाईसँग के आयो P1 ड्याश को भ्यालु आयो P2 ड्याश को भ्यालु आयो अब दुईटा लाइनले तपाईले जोड्दैपछि त के भयो यो बाँकीको पोर्सन त अटोमेटिकली क्लिप भयो नि त हैन सो यसरी तपाईले लाइनले क्लिप गर्न सक्नुहुन्छ ठीक छ सो यो अब यहाँ स्टेप बाइ स्टेप नै लेखिएको छ हैन यही कुरा तपाईले यहाँ यो एक्जाम्पल हेरेपछि बुझिहाल्नुहुन्छ हो सबभन्दा पहिला P1 को रिजन कोड निकाल्यो P2 को रिजन कोड निकाल्यो युजिङ दिस फर्मुलाज त्यसपछि OR गर्यो हेर्नुस् है अब OR गर्दाखेरि सबै 0 0 आएन त्यही भएर के बुझ्यो यो लाइन पुरै भित्र छैन भनेर बुझ्यो त्यसपछि एन्ड गर्यो एन्ड गर्दाखेरि सबै 0 आयो सबै 0 आएको मतलब के हो त यो लाइन इन्टरसेक्टिङ हो भनेर बुझ्यो कुन ठाउँमा इन्टरसेक्ट गरेको छ त यहाँ भ्यालु चेन्ज गरेको छ टपमा र राइटमा के टपमा र लेफ्टमा त्यही भएर लेफ्टलाई इन्टरसेक्ट गर्यो र टपलाई इन्टरसेक्ट गर्यो अब मलाई के चाहियो त यो इन्टरसेक्टिङ पोइन्ट हैन P1 ड्याश को भ्यालु चाहियो P2 ड्याश को भ्यालु चाहियो अब अघि मैले देखाए जस्तै त्यहाँबाट P1 ड्याश र P2 ड्याश को भ्यालु तपाईले निकाल्न सक्नुहुन्छ ओके हैन सो P1 ड्याश को भ्यालु तपाईले यसरी निकाल्नु भयो र P2 ड्याश मा अब यो y चाहिँ हुँदैन है यो y चाहिँ 70 होला यो एकचोटी भेरिफाई गर्नु होला तपाईले 90 नभएर 70 हुन्छ यहाँ
सो वाईमा 70 पुट गर्ने त्यसपछि तपाईँले एक्सको भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ है। वाईमा तपाईँले 70 पुट गर्ने अनि एक्सको भ्यालु चाहिँ निकाल्ने हैन। एक्सको भ्यालु कति आयो 45 आयो। कोअर्डिनेट पनि मिलेको छैन यो। सो कति आउँछ यो 45 कमा हैन 45 कमा 70 आउँछ यसको पोइन्ट। ओके सो यसरी तपाईले निकाल्न सक्नुहुन्छ। यो चाहिँ ट्राई गरेर हेर्नुस्। केही कन्फ्युजन छ भने विल टक इन द नेक्स्ट क्लास। ठीक छ। यो चाहिँ यो एक्जाम्पल ट्राई गरेर सबैले हेर्नुस् है। ओके केही छ भने भन्नुस् त अहिले। केही छ? हेलो मलाई सुन्नुहुन्छ तपाईहरुले? हेलो सुनिरहेको छु सर। ओके सो चाहिँ ट्राई गर्नुस् है। के भयो भने विल टक इन द नेक्स्ट क्लास है त। हुन्छ सर। मैले सेसन यही क्लोज